नमस्कार भाइ बहिनीहरू। आज म फेरि विज्ञान विषयको पाठमा हामीको लागि म उपस्थित भएको छु। एससी को लागि तयारी अवस्थामा बसिराख्नु भएका भाइ बहिनीहरू, लकडाउनको लगत्तै नेपाल सरकारले एससी परीक्षा गर्ने भन्ने हिसाबमा तयारी अवस्थामा रहेको छ। हामी ढुक्क हौं, एससी परीक्षा हुन्छ। लकडाउनको केही साता पछाडि 2 हप्ता वा 3 हप्ता पछाडि नै एससी परीक्षा हुन्छ भन्ने हामी निश्चिन्त रहौं। त्यो हिसाबमा अहिलेको जुन लकडाउनको समयमा हामीले जति पनि तयारी गर्नुपर्ने हो, जति विषयवटामा हामीले गर्नुपर्ने हो, तयारी अवस्थामा हामी कुनै पनि हर हमेसा लकडाउन खुल्दाखेरि परीक्षा हुने भएको कारणले गर्दाखेरि हामीले अहिलेदेखि नै हामी मानसिक रूपमा तयारी अवस्थामा रहनुपर्ने जस्तो देखिन्छ। त्यसकारणले अब हामीले त्यो हिसाबमा भक्तपुर नगरपालिकाले दिनमा 2 घण्टादेखि 3 घण्टासम्म भर्चुअल क्लास मार्फत हामी अध्ययन गराउँदैछौँ। तपाईले प्रिपेयर गरिराख्नु भएको छ, तयारी गरिराख्नु भएको छ र यसै सन्दर्भमा आज विज्ञानको बिरुवामा हुने कृत्रिम प्रजननको बारे पाठमा हामी जाँदैछौँ र यो पाठमा विशेष गरी हामी 3वटा चिजहरू, विशेष गरी 3वटा चिज अध्ययन गर्छौँ। पहिलो भनेको ग्राफ्टिन विधि, नेपालीमा हामी कलमी विधि भन्छौँ र कलमी विधि हामी के कारणले किन गर्छौँ भन्ने कुरा यो विषयमा हामी चर्चा गर्छौँ। दोस्रो पाठ भनेको लेयरिनको बारेमा अध्ययन गर्छौँ। लेयरिनका प्रकारहरू, कस्ता कस्ता वनस्पतिहरूमा लेयरिन हुन्छ यो कुरा अध्ययन गर्छौँ भने तेस्रो भनेको ग्राफ्टिन र लेयरिन विधि भन्दा पनि अलिकति प्राविधिक रूपमा गाह्रो चिज, प्राविधिक रूपमा सबल प्रविधि, अत्याधुनिक प्रविधि पनि भन्छौँ, टिस्यु कल्चरको बारेमा हामी यो पाठमा हामी अध्ययन गर्छौँ। र सुरुमा अब हामी बिरुवामा हुने, वनस्पतिमा हुने कृत्रिम प्रजनन, आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन इन प्लान्ट जानुभन्दा अगाडिको पहिलो पाठ भनेको लेयरिन छ र त्योभन्दा अगाडि हामी भेजिटेटिभ प्रोपागेसन भनेको के हो त, व्हाट डु यु मिन बाई आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन, त्यो पाठमा जाम। हामी स्लाइडमा हेर्न सक्छौँ। एउटा माउ बोटबाट थोरै समयमा असंख्य मात्रामा, धेरै मात्रामा हामीले वनस्पतिहरू उमार्न सक्छौँ भने त्यसलाई हामी भन्छौँ आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन। र यो एक प्रकारको अमैथुनिक प्रजनन हो। दिस इज अ टाइप अफ असेक्सुअल रिप्रोडक्सन इन विच large number of plants are produced from a single plant within a short period of time। एकदम थोरै समयमा हामीले धेरै संख्यामा वनस्पतिहरू उत्पादन गर्छौँ भने त्यसलाई हामी कृत्रिम प्रजनन भन्छौँ। र विशेष गरी अब हामीले कृत्रिम प्रजनन किन गर्छौँ त? मैथुनिक प्रजनन त छँदैछ र कृत्रिम प्रजननले हामीलाई के फाइदा दिन्छ र मैथुनिक प्रजनन भन्दा पनि कृत्रिम प्रजननमा अरू भन्दा पनि फाइदा भएकै कारणले गर्दाखेरि हामीले कृत्रिम प्रजननको बारेमा हामीले कुरा गरिराखेका छौँ। र पहिलो नम्बरमा के छ त भन्दाखेरि यसमा हामीले छोटो समय अवधिमा हामीले धेरै सङ्ख्यामा वनस्पतिहरू, प्लान्टलेट्सहरू उत्पादन गर्न सक्छौँ। वी क्यान प्रोड्युस लार्ज नम्बर्स अफ प्लान्टलेट्स विदिन भेरी सर्ट पिरियड अफ टाइम। दोस्रो भनेको लो कस्ट, हामीले सजिलैसँग कम खर्चमा, कम लगानीमा हामीले धेरै मात्रामा वनस्पतिहरू उत्पादन गर्न सक्छौँ। लो कस्ट, इट इज भेरी इकोनोमिक। र तेस्रो भनेको हामीले नेपालमा विभिन्न प्रकारका, नेपालमा मात्र होइन संसारभरि नै लोपोन्मुख वनस्पतिहरू, जनावरहरू थुप्रै प्रकारका छन् र ती वनस्पतिहरूको संरक्षणको लागि, टु प्रिजर्भ द इन्डेन्जर्ड स्पेसिस फ्लोरा, हैन, वनस्पतिहरू संरक्षणको लागि पनि हामीले इन्डेन्जर्ड स्पेसिस संरक्षणको लागि पनि हामीले भेजिटेटिभ प्रोपागेसन गर्छौँ। अर्को भनेको र पछिल्लो पटमा हामीले वातावरण, जलवायु परिवर्तनको कारणले र विविध यावत कारणले गर्दाखेरि विभिन्न वनस्पतिहरूमा रोग व्याधिहरू
भइराखेको हामीले देखिराखेका छौँ। र अब वनस्पतिमा पनि ब्याक्टेरियाहरू, भाइरसहरू, किरा फट्याङ्ग्राबाट चाहिँ नि जोगाउनको लागि, ताकि हाम्रो उत्पादकत्व बढोस्, इन अर्डर टु यिल्ड हाई प्रोडक्सन, धेरै मात्रामा उत्पादन बढाउनको लागि हामीलाई त्यस्तो खाले वनस्पतिहरू हामीलाई चाहिने हुन्छ। र त्यस्ता खाले वनस्पतिहरू उत्पादन गर्नको लागि, उमार्नको लागि हामीलाई के चाहिन्छ त भन्दाखेरि भेजिटेटिभ प्रोपागेसन, विशेष गरी आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन चाहिन्छ टु यिल्ड द रेसिस्टेन्ट फ्री भेराइटी अफ प्लान्ट, हैन। र अर्को भनेको संसारमा जति पनि वनस्पतिहरू छन् त्यो सबैले बिउ राम्रो खाले भायबल सिड भन्छौँ, राम्रो खाले बिउ उत्पादन गर्न सक्दैन। जस्तै फर एक्जाम्पल हामीले केराको बोट हेर्छौँ भने केरामा बिउ हुँदैन, र त्यस्तो खाले वनस्पतिबाट हामीले कसरी उत्पादन गर्ने त? धेरै मात्रामा उत्पादन गर्नु पर्यो। उखुमा बिउ लाग्दैन, उखुको वनस्पतिको हामीले उत्पादन गर्नु पर्यो भने के गर्ने त भनेपछि यस्ता कुराहरूको लागि दोज प्लान्ट विच डज नट प्रोड्युस अ भायबल सिड, त्यस्तो प्लान्टलाई चाहिँ हामीले भेजिटेटिभ प्रोपागेसन, आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन, बाई द प्रोसेस अफ आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन वी क्यान प्रोड्युस इट इन लार्ज नम्बर। र अर्को भनेको हामीले कुनै पनि सिजनमा, वर्षमा जेठ कुर्नु पर्दैन, असार कुर्नु पर्दैन, कुनै पनि सिजनमा हामीले आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसनबाट चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। चाहे त्यो एउटा सामान्य नर्सरीको ब्याड मात्र किन नहोस्, चाहे त्यो सफिस्टिकेटेड ल्याबोरेटरी नै किन नहोस्, हामीले यो विविध कारणले गर्दाखेरि हामीले आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन हामी गर्छौँ। अब यसको स्कोप कहाँ छ त भन्दाखेरि हामीले कमर्सियल्ली धेरै मात्रामा उत्पादन गर्नको लागि हामीले कुन ठाउँमा आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसनलाई युज गर्न सक्छौँ, एप्लिकेसन कहाँ छ त भन्दाखेरि जस्तै फर एक्जाम्पल कृषिमा यसको प्रयोग हामीले गर्न सक्छौँ। अर्को भनेको हर्टिकल्चर, गार्डनिङमा, किचन गार्डन र हाम्रो फुलबारी करेसा, त्यो फुलबारीमा पनि हामी गर्न सक्छौँ, जस्तै हामी हर्टिकल्चर भन्छौँ। त्यसै अर्को भनेको पोमोलोजी, हामीले बागबानी विज्ञान भन्छौँ। फलफुलहरू उत्पादन गर्नु पर्यो, केरा उत्पादन गर्नु पर्यो, लार्ज नम्बरमा सुन्तलाहरू, स्याउहरू उत्पादन गर्नु पर्यो, त्यो विज्ञानलाई पोमोलोजी। फलफुल विज्ञानमा, फलफुलको बागबानी विज्ञानमा पनि हामीले यो प्रयोग गर्न सक्छौँ। अर्को भनेको फरेस्ट्री, वन विज्ञानमा हामीलाई पहिरो गएको ठाउँमा थोरै समयमा हामीले धेरै प्रकारका, धेरै सङ्ख्यामा वनस्पतिहरू त्यहाँ उमार्नु पर्यो, रोप्नु पर्यो भने। त्यसै गरी फ्लोरिकल्चरमा पुष्प विज्ञान भन्छौँ, त्यसमा चाहिँ नि थोरै समयमा राम्रो भेराइटीका वनस्पतिहरू उत्पादन गर्नु पर्यो भने फ्लोरिकल्चर। अर्को भनेको नर्सरी बेडमा, नर्सरी इन्डस्ट्रीहरूमा हामीले जहाँबाट हामीले कस्टमरहरूलाई थोरै अमाउन्टमा, लार्ज अमाउन्टमा हामीले बोटका बिरुवाहरू उमार्नु पर्यो भने यो नर्सरीमा पनि यसको यो कमर्सियल एप्लिकेसनहरू हुन्। म फेरि भन्छु, एग्रिकल्चरमा, कृषिमा, हर्टिकल्चर, त्यसपछि बागवानी विज्ञान, त्यस पछाडि पोमोलोजी, फलफुल विज्ञान, फरेस्ट्री वन विज्ञान, पुष्प विज्ञान, र अर्को भनेको नर्सरीमा यिनीहरूको उपयोगिता हुन्छ। र त्यस पछाडि अर्को पाठमा हामी यति गइसके पछाडि अब हामी लेयरिनमा जाऊँ। हामीले लेयरिन भनेको के हो? अघि पनि मैले भने यो पाठमा हामी तीनवटा विषयकोमा अध्ययन गर्छौँ। फर्स्ट इज अ लेयरिन, सेकेन्ड ग्राफ्टिन, र अर्को भनेको टिस्यु कल्चरमा। र लेयरिन भनेको के हो त भनेर हामी पहिला जाऊँ। लेयरिन भनेको एक प्रकारको तेस्रो प्रकारको कृत्रिम प्रजनन हो कि जुन माउबोटको हाँगो, विशेष गरी कमलो हाँगोहरू, माउबोटको हाँगोलाई झुकाएर, नुबाएर माटोमा गाड्ने र त्यो गाडेको ठाउँबाट जरा उमारिकन त्यो जरा उमारेको त्यो हाँगोलाई काटेर हामीले अर्को अर्को बोट उमार्छौँ भने त्यसलाई हामी लेयरिन भन्छौँ। लेयरिन। र यसको एउटा महत्त्वपूर्ण कुरा भनेको यसमा हामीले माउको बोटबाट काट्नु पर्दैन। सुरुमा पहिला हाँगो निकाल्ने, माउको बोटमा नै छँदाखेरि हाँगो निकाल्ने, त्यो हाँगो जरा निकालेर त्यस पछाडि अनि काटेर हामीले उत्पादन गर्ने। लेयरिन इज अ प्रोसेस अफ डेभलपिङ रुट्स अन अ ब्रान्चेस अफ ए प्यारेन्ट प्लान्ट भन्छौँ। त्यस पछाडि अर्को भनेको अब यसमा के हुन्छ त भन्दाखेरि हामीले पहिला सुरुमा हामीले ब्रान्चलाई चाहिँ नि झुकाउनु पर्यो, नुबाउनु, माटोतिर गाड्नु पर्यो। त्यस पछाडि यसलाई सोइलले चाहिँ नि माटोले चाहिँ गाड्ने।
बेन्डिङ अफ ब्रान्चेस एन्ड कभरिङ इट विथ सोइल टु इन्करेज रुट। जरा पलाउन दिनको लागि माटोले चाहिँ त्यो हाँगोलाई चाहिँ नि हामीले छोप्नु पर्यो। त्यस पछाडि अब यो चाहिँ कस्तो खाले प्रक्रिया भन्दाखेरि यो एकदम सजिलैसँग गर्न सक्ने, थोरै समयमा थोरै लागतमा सजिलैसँग कुनै पनि रिस्क, कुनै पनि झन्झट बिना पनि, कुनै पनि रिस्क बिना चाहिँ हामीले यो उमार्न सक्छौँ। इट इज लो कस्ट वे टु प्रोपागेट एट लो रिस्क, रिस्क पनि कम हुने। अर्को भनेको यो बेलामा वनस्पतिको माउको हाँगो माउको बोटमा नै हुँदाखेरि त्यो हाँगोमा जरा उमार्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ नि जुन हामीले उमार्ने वनस्पति हो त्यो चाहिँ नि मर्छ भन्ने सम्भावना चाहिँ थोरै हुन्छ। इट इस्ट्याब्लिस अ गुड स्ट्रङ रुट सिस्टम अन द न्यू प्लान्ट बिफोर सेपरेटिङ इट फ्रम दि मदर प्लान्ट। माउको बोटमा छँदा नै हामीले जरा निकालिसक्छौँ। त्यस कारणले यो चाहिँ नि रिस्क पनि कम छ र अर्को भनेको लागत पनि कम हुन्छ। र अब यहाँ चाहिँ नि अब कस्तो कस्तो प्लान्टमा हामीले गर्न सक्छौँ भन्दाखेरि विशेष गरी लो ग्रोइङ बुट्याङहरू, झारहरूमा हामी गर्न सक्छौँ। अर्को भनेको सफ्ट सुट प्लान्ट, र त्यसको हाँगो चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि अलिकति नरम हुनु पर्यो। कडा खाले भयो भने त्यो हामीले नुमाउँदाखेरि बेन्डिङ गर्दाखेरि त्यो हाँगो भाँचिन सक्छ। त्यस कारणले सामान्यतया एयर लेयरिङ र अर्को भनेको माउन्ट लेयरिङ छोडेर अर्को लेयरिङ गर्दाखेरि यो चाहिँ नि लो ग्रोइङ प्लान्ट र अर्को भनेको सफ्ट सुट प्लान्टमा चाहिँ हामीले गर्न सक्छौँ। त्यस्ता एक्जाम्पलहरू के हुन सक्छन् त भन्दाखेरि फर एक्जाम्पल हनीसुकर प्लान्टहरू, यो एक प्रकारको हामीले यो सिजनमा फुल्ने झारको रूपमा फुल्ने वनस्पति हो हनीसुकर प्लान्ट। अर्को भनेको अब हामीले सुन्तलाका जातहरू जुन चाहिँ झारको रूपमा होचो जातहरू हुन्छ त्यसमा चाहिँ नि त्यो पनि हामी सुन्तला र कागतीका जातहरूमा हामीले गर्न सक्छौँ। यो प्रक्रिया लेयरिङ प्रक्रिया। अर्को भनेको मलबेरी, किम्बुको बोट भन्छौँ हामीले। जस्तै अब पहिला पनि हामीले पाठमा पढ्यौँ सेरिकल्चरमा, रेशम खेतीमा चाहिँ किम्बुको बोट प्रशस्त चाहिन्छ लार्भालाई खुवाउनको लागि। त्यसकारणले किम्बुको बोट उत्पादन गर्न र किम्बु आफै फल पनि एउटा राम्रो पोषिलो फल भएको कारणले हामीले यसको चाहिँ नि उत्पादन, त्यसबाट जुसहरू बनाउन सक्छौँ। किम्बुको खेती गर्न पनि हामीलाई यो लेयरिङ विधिबाट सजिलैसँग हामीले थोरै समयमा धेरै मात्रामा उत्पादन गर्न सक्छौँ। त्यसैगरी अरू भनेको अब आँपहरू, फलफुलको राजा नै भन्छौँ, किङ अफ फ्रुट भन्छौँ। अब त्यो धेरै मात्रामा उत्पादन गर्नु पर्यो। आँपको एउटा बोटबाट चाहिँ कमसेकम फल दिनको लागि 10 वर्ष लाग्छ नेचुरल प्रोसेसबाट। तर हामीले यो लेयरिङको माध्यमबाट धेरै वनस्पतिहरू एकैपटक उमारेर गर्न सक्यौँ भने यसबाट हामीले फलफुल विज्ञानमा प्रशस्त मात्रामा वनस्पतिहरू उमार्न सक्छौँ भने यो एउटा केही एक्जाम्पलहरू मात्र हुन्। यसका अलावा हामीले थुप्रै प्रकारका वनस्पतिहरूमा गर्न सक्छौँ। विशेष गरी यो चाहिँ नि जरा काण्डहरू, ब्रान्चेसहरू कमजोर हुनु पर्यो र सजिलैसँग त्यसलाई बङ्गाउन सक्ने हुनु पर्यो। अब त्यसमध्ये अब लेयरिङका पनि विभिन्न प्रकारहरू छन्। कुन कुन प्रकारबाट हामीले लेयरिङ गर्न सक्छौँ त भन्दाखेरि यसमा म भाइ बहिनीलाई म बोर्डमा देखाउन चाहन्छु। जस्तै पहिलो प्रकार भनेको यो, यसलाई हामीले सिम्पल लेयरिङ भन्छौँ। एउटा सानो हाँगो छ, सानो बोट छ, बुट्यान छ, भुसेस छ, त्यसको चाहिँ नि कमलो भागलाई विशेष गरी कमलो भाग पनि 1-2 वर्ष पुरानो हुनुपर्छ। जस्तै उदाहरणको रूपमा गुलाब भयो, गुलाबहरूमा सानोलाई चाहिँ नि हामीले माटोमा बिस्तारै चाहिँ नि झुकाउने र त्यो झुकाउँदाखेरि त्यो माटोले पुरिदिने अनि त्यो पुरेको त्यो गाँठोबाट त्यसलाई नोडबाट बिस्तारै जरा आउँछ। यसलाई सिम्पल लेयरिङ भन्छौँ। र अर्को भनेको कम्पाउन्ड लेयरिङ भन्छौँ। र यहाँ चाहिँ नि सिम्पल लेयरिङबाट चाहिँ एउटा मात्र गाँठोबाट जरा निस्कन्छ भने कम्पाउन्ड लेयरिङबाट धेरै गाँठोहरू, धेरैवटा नोडबाट लहरै चाहिँ नि जरा निस्किन्छ। जस्तै हामीले यहाँ चार्टमा हेरौँ, यो सिम्पलमा एउटा मात्र एक ठाउँबाट, कम्पाउन्डमा धेरैवटा। अर्को तेस्रो टाइप भनेको टिप लेयरिङ भन्छौँ। टुप्पो मात्र नुहाउने र त्यसका धेरै टुप्पोहरू हामीले निकाल्न सक्छौँ। जस्तै यो टिप लेयरिङ। र अर्को भनेको माउन्ट लेयरिङ पनि भन्छौँ, अर्को भनेको स्टुल लेयरिङ भन्छौँ। यो यस प्रकारको जसको चाहिँ नि हाँगो चाहिँ नि धेरै नजिकमा छ र प्रशस्त मात्रामा हाँगो आउँछ, त्यस्तोबाट चाहिँ माउन्ट लेयरिङ हामीले गर्न सक्छौँ। र अर्को प्रकारको भनेको एयर लेयरिङ हो। र यसमध्ये सबैभन्दा बढी
सबैभन्दा यो सिम्पल लेयरिन, कम्पाउन्ड लेयरिन, टिप लेयरिन, माउन्ट लेयरिन र एयर लेयरिन भने सबैभन्दा बढी चाहिँ नि प्रचलनमा र सबैभन्दा सजिलो भनेको यो एयर लेयरिन रूपमा लिन्छ, एयर लेयरिनको रूपमा लिन्छ। त्यसकारणले गर्दाखेरि यसको यो बारेमा अब हामीले क्रमिक रूपमा हामी चर्चा गर्छौँ भाइ बहिनीहरू। अब सुरुमा सिम्पल लेयरिनमा हामी के गर्छौँ त भन्ने कुरा हेरौँ। तपाईहरुले चार्टमा म देखाउन चाहन्छु भाइ बहिनीहरू, हेरौँ। जस्तै एउटा बोर्ड छ, एउटा बोर्डको चाहिँ हामीले कमलो हाँगोमा भएको पहिला पातहरू निकाल्ने। वी हेभ टु रिमुभ द लिभ्स हियर फर्स्ट अफ अल। त्यस पछाडि बिस्तारै चाहिँ यो हाँगो कस्तो हुनुपर्छ भन्दाखेरि लो फ्लेक्जिबल स्टिम, हाँगो चाहिँ नि फ्लेक्जिबल हुनु पर्यो, कडा हुनु भएन। कडा भयो भने यो ट्याक्ट भाँचिहाल्छ, द्याट इज वाइ। त्यस पछाडि हामी के गर्ने त भन्दाखेरि त्यस पछाडि हामीले यो जुन नुभाको भाग छ, बेन्डिङ पोर्सनलाई हामीले माटोलले यसरी छोपिदिने। छोपेर चाहिँ सानो एउटा हुकले, सानो एउटा पेगले चाहिँ नि, ताकि यो चाहिँ नि नफुत्कियोस् भनेर हामीले माटोले छोपिदिने, एक किसिममा किल्लामा गाड्दिने भनौँ न त। अनि त्यसको केही महिना पछाडि, लगभग 2 महिना 3 महिना पछाडि चाहिँ नि यो जुन ठाउँ छ, यो जुन यहाँ नोड हुन्छ, स्टिमको जुन आँख्लो छ, त्यो आँख्लोबाट चाहिँ बिस्तारै के हुन्छ त भन्दाखेरि यसरी जरा आउँछ। अनि जरा आइसके पछाडि यसलाई चाहिँ हामीले छुट्याउन सक्छौँ यो माउ बोर्ड र अनि त्यस पछाडि यो अर्को बनेको बोर्डबाट चाहिँ यसरी हामीले छुट्याउन सक्छौँ। जस्तै यो मैले फिगर चाहिँ एउटा स्ट्रबेरीको देखाइराखेको छु। स्ट्रबेरीमा पनि हामीले मजाले, अहिले त हाम्रो एउटा राम्रो फलफुल, धेरै न्युट्रिसियस फलफुल मध्ये स्ट्रबेरी पाइन्छ, स्ट्रबेरी हो। यसमा चाहिँ हामीले एकैपटक धेरै मात्रामा खेती गर्नु पर्यो भने एउटा बोर्डबाट पनि हामीले एक वर्ष, एउटा सिजनमा धेरै सङ्ख्यामा उमार्न सक्छौँ सिम्पल लेयरिनको तर्फबाट। अघि पनि मैले भने यसको लागि सिम्पल लेयरिनको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि झार जस्तो हुनुपर्छ, शुड बी हब्स अर स्ट्रब्स। त्यस पछाडि स्टिम शुड बी फ्लेक्जिबल, हैन, यो कुरा। अब यसैलाई हामी फेरि हेरौँ। सुरुमा यसमा 3वटा प्रक्रियाबाट गर्छौँ। पहिलो प्रक्रिया भनेको के त भन्दाखेरि सेलेक्सन। अब यसको लागि के हुनु पर्यो भन्दाखेरि हाम्रो स्प्रिङ अथवा लेट अटम, हाम्रो हिउँको अन्तमा र वसन्तको सुरुमा नै हामीले यसलाई चाहिँ नि कुन बोटमा हामीले छनौट गर्ने, कुन बोटमा लेयरिन गर्ने भन्ने कुरा चाहिँ हामीले छनौट गर्नुपर्छ। कुन समयमा गर्ने त भन्दाखेरि भाइ बहिनीहरू लेट अटम अर अर्ली स्प्रिङ। जस्तै वसन्त सुरु हुनुभन्दा अगाडि, हाम्रो नेपालको सन्दर्भमा भयो भने माघतिर, पुष माघतिर वा फागुनको सुरुको हप्तामा नै हामीले यो बोर्डबाट अब हामीले लेयरिन गर्दैछौँ भनेर, सिम्पल लेयरिन गर्दैछौँ भनेर सेलेक्ट गर्नु पर्यो। अनि त्यो हाँगो कस्तो हुनुपर्छ त भन्दाखेरि 1-2 वर्ष चाहिँ पुरानो हुनु पर्यो, ताकि त्यसमा प्रशस्त मात्रामा नोडहरू होस्, आँख्लोहरू होस्, त्यो नोडबाट चाहिँ नि हाँगो निकाल्न सकियोस्। त्यस पछाडि के गर्ने त भन्दाखेरि यो अनि त्यसमा भएका त्यो हाँगोमा स्टिममा भएको पातहरू हामीले निकाल्नुपर्छ, सावधानीपूर्वक निकाल्नुपर्छ। यसलाई हामी के भन्छौँ त सेलेक्सन भन्छौँ। त्यस पछाडि भनेको बरोइन, त्यो भनेको त्यस पछाडि यसलाई, त्यो हाँगोलाई हामीले गाड्ने काम गर्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ, बेन डाउन, हैन, झुकाउने भयो, नुभाउने। त्यस पछाडि कुन ठाउँमा गाड्ने हो त, त्यो गाड्ने ठाउँमा चाहिँ त्यसलाई अडाउनु पर्यो, एउटा कुनै पनि पेगले, कुनै पनि किल्लाले चाहिँ अडाउनु पर्यो। त्यस पछाडि त्यो किल्लाले अडाइकन त्यसमा माटोले के गर्नुपर्छ, पुर्नु पर्यो। त्यस पछाडि त्यो नोडबाट चाहिँ बिस्तारै जराहरू आउँछ र यसको लागि यो सिम्पल लेयरमा विशेष गरी 2 देखि 3 महिनामा, वसन्त सुरु हुनुभन्दा अगाडि गर्छौँ र वसन्तमा चाहिँ नि करिब प्रायःजसो बोर्ड बिरुवा र पालुवा निस्कने भएको कारणले त्यो वसन्तको अन्तमा, वसन्तसम्म आइसक्दाखेरि चाहिँ यसबाट के आउँछ त भन्दाखेरि जराहरू आइसकेको हुन्छ। त्यस पछाडि के गर्ने त भन्दाखेरि माउको बोर्डबाट सेपरेसन गर्ने। द थर्ड स्टेज इज सेपरेसन। 2-3 महिना पछाडि जरा निस्किसकेको हुन्छ अनि सेपरेट फ्रम मदर प्लान्ट। त्यस पछाडि बिस्तारै सावधानीपूर्वक वी हेभ टु सेपरेट द प्लान्टलेट फ्रम द मदर प्लान्ट। त्यस पछाडि त्यो सेपरेट गरिसके पछाडिको प्लान्टलेट छ, त्यसलाई चाहिँ हामीले एकैपटक हामीले खेतबारीमा जुन ठाउँमा रोप्नुपर्ने हो त्यहाँ चाहिँ रोप्दैनौँ। सुरुमा हामीले नर्सरी बेडमा चाहिँ हामीले अझ जरा चाहिँ राम्रोसँग उम्रियोस् भन्ने हिसाबमा नर्सरी बेडमा चाहिँ राख्ने। नर्सरी बेडमा पर्याप्त मात्रामा राखे पछाडि जरा राम्रोसँग प्रशस्त मात्रामा इन्डिपेन्डेन्टली हामीले उसले उम्रन सक्ने भए पछाडि हामीले यसलाई अर्को हाम्रो कुन ठाउँमा लगेर रोप्ने हो त्यहाँ गर्छौँ। 3वटा स्टेप, सेलेक्सन, बुरेन अनि अर्को भनेको
सेपरेसन गरेर हामीले सिम्पल लेयरिङ विधिबाट यो गर्छौँ। कस्तो कस्तो वनस्पतिमा गर्न सक्छौँ त भन्दाखेरि फर एक्जाम्पल अघि पनि मैले भने हामीले यहाँ कागतीको वनस्पति दिएका छौँ, कागतीमा हामीले यो गर्न सक्छौँ। दोस्रो भनेको यो चाइना रोज हो, अर्नामेन्टल प्लान्ट हो चाइना रोज हैन। त्यस पछाडि अर्को भनेको रोडोडेन्ड्रन हैन, लालीगुराँसमा पनि गर्न सक्छौँ। हाँगो अलिकति कम, अर्को तुलनामा कमजोरी हुन्छ यसको। अर्को भनेको यो हनीसुकर हैन, यसमा प्रशस्त मात्रामा यो मह, यसको फेदमा मह पाउने भएकोले यसलाई हनीसुकर भन्छ। यो प्रशस्त सेन्ट दिने वनस्पति हो, गार्डनलाई सजाउनको लागि हर्टिकल्चरमा धेरै महत्त्व राख्ने एउटा फुल हो यो। त्यस पछाडि अर्को प्रक्रिया भनेको के भन्दाखेरि टिप लेयरिङमा। र अब टिप लेयरिङमा पनि हाम्रो यो सिम्पल लेयरिङ भन्दा त्यति फरक छैन, तपाईले हेर्न सक्नुहुन्छ। सबै प्रक्रिया सेम नै हो, द होल प्रोसेस इज सेम एज सिम्पल लेयरिङ हो। बट त्यसमा चाहिँ के हुन्छ भने यसमा चाहिँ नि एउटै वनस्पतिको, कमलो वनस्पतिकोबाट चाहिँ हामीले टिपहरू, त्यसको टुप्पोहरू चाहिँ नि ठाउँ ठाउँमा हामीले एकैपटक चाहिँ नि 2-3वटा वनस्पतिहरू उमार्न सक्छौँ। यसबाट पनि यो टुप्पोबाट पनि हामीले नयाँ वनस्पति आउने भयो, यो टुप्पोबाट पनि नयाँ वनस्पति आउने भयो, अर्को टुप्पो छ भने त्यहाँबाट पनि नयाँ वनस्पति आउने भयो। खासमा चाहिँ सिम्पल लेयरिङ र टिप लेयरिङमा फरक छैन है। यो भयो। अब त्यस पछाडि अब अर्को तेस्रो प्रकारको भनेको कम्पाउन्ड लेयरिङ। सिम्पल लेयरिङकै प्रोसेसमा हो, तर यसमा चाहिँ नि यसको हाँगो कस्तो हुनुपर्छ भन्दाखेरि द ब्रान्च सुड बी लङ हैन एन्ड फ्लेक्जिबल। लामो मात्र भएर हुँदैन कि फ्लेक्जिबल पनि हुनु पर्यो, ताकि हामीले ठाउँ ठाउँमा यो नोड, यसको नोडमा चाहिँ ठाउँ ठाउँमा नोडहरूमा गाड्दाखेरि चाहिँ त्यहाँबाट जरा निस्कोस्। यसको के त भन्दाखेरि जस्तै के फरक, मेनी प्लान्टलेट्स क्यान बी अब्टेन फ्रम सिंगल ब्रान्च। सिम्पल लेयरिङमा एउटा मात्र वनस्पति उमार्न सक्छौँ। टिप लेयरिङमा पनि अब 2-3वटा टिप गाडेर हामीले उमार्न सक्छौँ भने, अब यो कम्पाउन्ड लेयरिङमा एउटै ब्रान्चले पनि हामीले 2-3वटा वनस्पतिहरू यसरी हामीले उमार्न सक्छौँ। कम्पाउन्ड लेयरिङ, कम्पाउन्ड भनेको धेरै फरक चाहिँ हामीलाई जहाँ सोध्न पनि सक्छ, त्यसकारणले यसमा खासै त्यति गर्ने प्रोसेसमा त्यति फरक छैन। र यसबाट चाहिँ कुन कुन वनस्पतिमा हुन सक्छ कम्पाउन्ड लेयर भन्दाखेरि अब हामीले यसलाई मनी प्लान्ट भन्छौँ हैन, मनी प्लान्ट भन्छौँ, फोटोस। त्यस पछाडि अर्को भनेको वेस्टेरिया हैन, जस्तै यो भनेको एक प्रकारको सुनगाभा जस्तै फुल फुल्ने, यो पनि बागवानी विज्ञानको राम्रो फल बगैँचाहरू सजाउनको लागि प्रयोग गर्ने बोटै हो। अर्को भनेको यो अहिले हामी जङ्गलतिर गयौँ भने यो प्रशस्त मात्रामा पाइन्छ। विशेष गरी यसको नाम भाइ बहिनीलाई थाहा छ, यसको नाम हो रसबेरी हो। यो हामीले किम्बु मलबेरी भयो, त्यसकै जात जस्तै देखिन्छ, त बेरी नै हो, तर चाहिँ नि फरक छ, यो चाहिँ नि रसबेरी हो। अर्को भनेको अङ्गुरको बगान हैन, यो पनि क्रिपर्सै हो। त्यसकारणले यसबाट पनि हामीले मजाले चाहिँ नि यो कम्पाउन्ड लेयरिङको मार्फतबाट ग्रेप भाइनलाई चाहिँ नि हामीले मजाले अङ्गुरको बगैँचालाई चाहिँ नि सजाउन सक्छौँ, फैलाउन सक्छौँ। र त्यस पछाडि अर्को पाठमा हेरौँ, अर्को भनेको माउन्ट लेयरिङ भन्छौँ। एउटा टिप लेयरिङ गयो, सिम्पल लेयरिङ भयो, कम्पाउन्ड लेयरिङ भयो। अर्को भनेको थर्ड भनेको माउन्ट लेयरिङ। माउन्ट लेयरिङमा अलिकति फरक छ। सिम्पल लेयरिङ, टिप लेयरिङ र कम्पाउन्ड लेयरिङमा चाहिँ नि द स्टिम सुड बी भेरी फ्लेक्जिबल स्टिम हुनुपर्छ। र अर्को भनेको नर्मली दे आर बुसेस हैन, बुसेस अर हब्स वा बुट्याङ वा यो हब्सहरू हुन्छ भन्छ। यो माउन्ट लेयरिङमा अलिकति के फरक छ त भन्दाखेरि यसमा चाहिँ नि द ब्रान्चेस, द प्लान्ट सुड ह्याभ मेनी ब्रान्चेस। ब्रान्च चाहिँ नि धेरै भएको हुनु पर्यो। जस्तै नासपातीको बोटमा भयो, माटो सँगैबाट चाहिँ धेरैवटा ब्रान्चहरू निस्केको हुन्छ। अर्को भनेको यो लेमन भयो, कागती जातकोमा भयो। अर्को भयो स्याउको बगानहरू। तपाईँले अब मुस्ताङ कोही जानुभएको छ भने, फटौरी हेर्नुभएको छ भने जुम्लातिरको स्याउ र मुस्ताङकोतिरको स्याउ फरक हुन्छ। भनेपछि त्यो छोटो बोट हुन्छ र त्यहाँबाट मजाले धेरै हाँगोहरू निस्केको हुन्छ। हुन त स्याउ पनि अब फरक फरक प्रजातिका छन् हैन। भनेपछि यस्ता वनस्पतिहरूमा सजिलैसँग हामीले माउन्ट लेयरिङ गर्न सक्छौँ। जस्तै यसको लागि अब के गर्छौँ त भन्दाखेरि फोटोमा हेरौँ। पहिला चाहिँ हाम्रो यो वनस्पति हुनु पर्यो,
अघि पनि भने द प्लान्ट सुड ह्याभ मेनी ब्रान्चेस, धेरैवटा ब्रान्चहरू हुनु पर्यो सुरुमा, अनि त्यो ब्रान्च भएको प्लान्ट चाहिँ हामीले सेलेक्ट गर्नु पर्यो। अनि यो ब्रान्च सुड बी 1 or 2 year ओल्ड, 1 वा 2 वर्ष पुरानो चाहिँ हुनुपर्छ, नभए चाहिँ हामीले गर्न सक्दैनौँ, हामीलाई गाह्रो हुन्छ। त्यस पछाडि अनि जुन प्लान्ट हो त्यो त्यसको चाहिँ नि स्प्रिङ, अर्ली स्प्रिङ हैन, वसन्त सुरु हुनुभन्दा अगाडि यसमा चाहिँ नि हाफ इन्चमा हामीले काटिदिनुपर्छ त्यसको जराहरू, त्यसको माथिको काण्डहरूलाई काटिदिनुपर्छ। काटेर चाहिँ नि पातहरू पनि निकाल्ने, काण्डहरू पनि निकालेर यसरी काट्नुपर्छ, त्यसलाई सेलेक्सन भन्छौँ। त्यस पछाडि अर्को के गर्छौँ त भन्दाखेरि सेलेक्सन पछाडि त्यो यसरी काटिसके पछाडि हामीले यसमा यो काण्डहरू छोपिने गरी माउन्ट गर्छौँ। त्यो भनेको माटोले चाहिँ नि छोपिदिन्छौँ। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हैन, यो हाम्रो सेलेक्ट गरेको प्लान भयो, त्यस पछाडि माटोले चाहिँ यसरी छोपिदिएको छ। र यो चाहिँ कहिले हुनुपर्छ त भन्दाखेरि इट सुड बी अर्ली स्प्रिङ, वसन्त सुरु हुनुभन्दा अगाडि नै गर्नुपर्छ। किन त भन्दाखेरि वसन्तमा त पालुवा आउँछ, इन स्प्रिङ प्लान्ट डेभलप बर्ड्स हैन, त्यस पछाडि अनि बिस्तारै यसमा चाहिँ नि पालुवा डेभलप हुन थाल्छ, बर्ड्सहरू आउँछ। अनि बर्ड्स आए पछाडि अब यसको लागि चाहिँ यो अलिकति समय चाहिँ लाग्छ। यसमा चाहिँ तपाईँले याद गर्नु होला, पालुवा आउने बित्तिकै यहाँबाट जरा आउँदैन, र पालुवा आइसकेको केही वर्ष, कमसेकम 1 वर्ष लाग्छ। यो 6-7 महिनादेखि 8-9 महिना वा 1 वर्षसम्म लाग्छ। 1 वर्ष भए पछाडि यसमा यो प्रत्येक जराबाट चाहिँ यो प्रत्येक ब्रान्चबाट चाहिँ यसरी चाहिँ जराहरू आउँछ। यहाँ देख्न सक्नुहुन्छ, यु क्यान सी बोइज एन्ड गर्ल्स हैन, यो जराहरू आइसकेको छ। अनि यो जरा आए पछाडि के गर्ने त भन्दाखेरि यसमा अब हामीले अर्को सालमा नेक्स्ट इयर कम्पाउन्ड लेयरिन, सिम्पल लेयरिन, टिप लेयरिनहरू भनेको केही मन्थ भित्र नै हामीले प्लान्टलेटहरू उमार्न सक्छौँ भने यसमा चाहिँ 1 वर्ष कुर्नुपर्छ। यो चाहिँ याद गरौँ विशेष गरी हैन। अनि यो त्यसपछि यो डेभलपमेन्ट भइसके पछाडि हामी के गर्छौँ त भन्दाखेरि अनि यसलाई छुट्टा छुट्टै प्लान्टलेटको रूपमा हामीले यसलाई निकाल्छौँ, माउको बोर्डबाट निकाल्छौँ, अनि नर्सरी बेडमा राखेर हामीले अर्को छुट्टै प्लान्टको रूपमा हामीले उमार्न सक्छौँ। अलिकति फरक माउन्ट लेयरिन। अब यसलाई फेरि हामी भाषागत रूपमा हेरौँ। फर्स्ट अफ अल यु हेभ टु सेलेक्ट द क्लोजली ब्रान्च श्रब्स अर रुट स्टक हैन, हाँगो बाँकी भएको फलफुलहरू टिपिसके पछाडिको जुन हाँगो छ त्यो सेलेक्ट गर्नु पर्यो। देन यु हेभ टु कट द स्टिम 1 inch एबभ द सोइल सर्फेस, सोइल सर्फेसबाट माटोको सतहबाट 1 inch जति चाहिँ माथि हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यो त्यसको काण्डहरूलाई काट्नु पर्यो। देन एलाउ टु डेभलप बर्ड ड्युरिङ स्प्रिङ, त्यस पछाडि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यसमा चाहिँ नि केही मुनाहरू आउनलाई छोड्नु पर्यो। त्यस पछाडि माउन्ट सोइल ओभर द न्यू सुट, त्यस पछाडि त्यो जुन जरा त्यो जुन काण्डहरू छन् त्यसमा चाहिँ हामीले माटोले चाहिँ नि छोपछाप चाहिँ गरिदिनु पर्छ। त्यस पछाडि इट विल डेभलप रुट टिल नेक्स्ट सिजन, अर्को वसन्त, अर्को मौसमसम्म, अर्को ऋतुसम्ममा चाहिँ के हुन्छ त भने यसमा जराहरू चाहिँ विकसित भइसकेको हुन्छ। त्यस पछाडि सेपरेट द सुट फ्रम दि मर्डर स्टिम, अनि माउ हाँगोबाट चाहिँ हामीले जुन जरा निस्केको भागहरू प्लान्टलेटहरू छन् त्यसबाट चाहिँ हामीले सेपरेसन गर्न सक्छौँ। यो भयो, यो प्रोसिडर भयो। त्यस पछाडि यो कहाँ केमा प्रयोग हुन सक्छ त भन्दाखेरि यहाँ फोटोमा तपाईँले देख्नु सक्नुहुन्छ मलबेरी प्लान्ट। दिस इज अ मलबेरी प्लान्ट। मलबेरी प्लान्टको लागि किन महत्त्वपूर्ण छ त भन्दाखेरि अघि पनि मैले भने रेशम खेतीको लागि इट इज भेरी इम्पोर्टेन्ट। त्यस पछाडि अर्को स्याउको उत्पादनको लागि, अब ठुल्ठुलो स्याउहरू नासपातीको जस्तो अथवा ठुल्ठुलो रुख जस्तो बन्ने स्याउको लागि चाहिँ अब यो माउन्ट लेयरिन त्यति फिजिबल छैन। तर यस्तो उन्नत जातको भेराइटी जुन सानो हाम्रो काँक्रोको बोट जस्तो सानो प्लान्ट मात्र हुने स्याउहरूमा चाहिँ नि वी क्यान डु दिस माउन्ट लेयरिन, सजिलैसँग गर्न सक्छौँ। मलाई थाहा छ जस्तै तपाईँहरू मुस्ताङ जानुभएको छ भने प्रशस्त मात्रामा यो प्रकारको स्याउहरू उन्नत जातको, यो रैथाने भन्दा पनि उन्नत जातको स्याउको बगानहरू हामीले प्रशस्त थोरै समयमा केही वर्षमा नै हामीले पुरै बगान हामीले स्याउले भरिभराउ गर्न सक्छौँ। अर्को भनेको ग्वाभा भयो हैन, एकदम डेलिसियस एकदम न्युट्रिसियस प्लान्टहरू हैन, सजिलैसँग हामीले यो माउन्ट लेयरिनबाट हामीले प्लान्टलेटहरू थोरै समयमा नै धेरै निकाल्न सक्छौँ। अर्को भनेको नासपातीहरू हैन, सबैभन्दा
स्याउ भन्दा पनि जति पनि वनस्पतिहरू छन् फलफुलहरू त्यसमा धेरै न्युट्रिसियस मध्ये चाहिँ नि यो पनि हो। यसबाट पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि माउन्ट लेयरिनबाट उत्पादन गर्न सक्छौँ। यो एउटा एक्जाम्पलहरू मात्र हुन्, अरू धेरै पनि छन् भाइ बहिनीहरू। र अब अर्को प्रकारको छ, सम्भवतः तपाईँले यो देख्नुभएको होला, तपाईँहरू नर्सरीमा जाँदाखेरि कुनै बोटनी वनस्पति विज्ञान पढाउने कुनै एउटा फरेस्ट्री विज्ञानमा जाँदाखेरि तपाईँले देख्नुभएको होला, यो प्रकारको के गरेको होला भन्ने पनि तपाईँले लागेको होला। जस्तो एउटा सानो हाँगो छ, हाँगोमा चाहिँ अब यो के मल हो कि माटो हो बेरिएको छ, त्यस पछाडि यसलाई चाहिँ प्लास्टिकले झोलाले चाहिँ नि ऱ्याप गरेको छ, के गरेको होला थाहा छ भाइ बहिनीहरू? एक्ज्याक्टली त्यो भनेको अर्को प्रकारको लेयरिन हो। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि इयर लेयरिन भन्छौँ। अहिले सबैभन्दा प्रचलनमा आएको, सबैभन्दा सजिलो सिम्पल लेयरिन, माउन्ट लेयरिन, टिप लेयरिन, कम्पाउन्ड लेयरिन भन्दा पनि सजिलो। यो किन पनि राम्रो छ त भन्दाखेरि यो भनेको जस्तै अघिको लेयरिनहरू माउन्ट लेयरिन छोडेर सिम्पल, कम्पाउन्ड र टिप लेयरिनमा ब्रान्च चाहिँ के हुनुपर्छ भन्दाखेरि कमलो हुनुपर्छ। तर यसको लागि ब्रान्च चाहिँ कमलो हुनैपर्छ भन्ने चाहिँ छैन। यो हामीले जुनसुकैमा पनि गर्न सक्छौँ। आँपको बोटमा, स्याउको बोटमा, नास्पातीको बोटमा, जुनमा चाहिँ कडा ब्रान्चहरू छन्, हाँगो चाहिँ जसको कडा छ, जुन चाहिँ हामीले सजिलैसँग भेट्टाउन सक्ने अलिकति होचा ब्रान्चहरू हुने जुनसुकै वनस्पतिमा पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि इयर लेयरिन गर्न सक्छौँ। यसलाई इयर लेयरिन भन्छौँ हामीले। कसरी हुन सक्छ त, कसरी हुन्छ त एकचोटि हेर भाइ बहिनीहरू। सर्वप्रथम हामीले जुन हाँगो लिने हो, फेरि पनि म भन्छु भाइ बहिनीहरू, यो लेयरिनको लागि द ब्रान्च सुड बी 1 or 2 years ओल्ड, 1-2 वर्ष पुरानो चाहिँ हाँगो हुनुपर्छ है भाइ बहिनीहरू। अनि के गर्ने त भन्दाखेरि यो हाँगोको जुन बार्क छ, बाहिरको बोक्रालाई हामीले काट्ने, कति सेन्टिमिटर त भन्दाखेरि 2-3 सेन्टिमिटर चारैतिर हाम्रो औँठी जस्तो बनाएर काट्ने। रिमुभ 2 or 2 to 3 सेन्टिमिटर रिङ अफ बार्क। फर्स्ट अफ अल वी हेभ टु डु लाइक द्याट। देन त्यस पछाडि के गर्ने त भन्दाखेरि वी हेभ टु पेस्ट द आइबिए हर्मोन। त्यस पछाडि हामीले आइबिए भनेको एक प्रकारको प्लान्ट हर्मोन हो। हामी टिस्यु कल्चरमा हामी फेरि यसको चर्चा गर्छौँ। आइबिए भनेको इन्डोल ब्युटाइरिक एसिड भन्ने एक प्रकारको, जसरी जनावरमा हर्मोनहरू हुन्छन्, पिट्युटरी हर्मोन, ग्रोथ हर्मोन, थाइरोक्सिन हर्मोन, प्याराथाइरोइड हर्मोन भने जस्तै वनस्पतिमा पनि हर्मोनहरू हुन्छन्। यति कुरा चाहिँ बुझौँ भाइ बहिनीहरू। त्यो हर्मोनले त्यसको आकार प्रकार पनि निर्धारण गर्छ, त्यो हर्मोनले जराको विकासमा काम गर्छ, त्यो हर्मोनले स्टिमको डेभलपमेन्टमा काम गर्छ, र सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हर्मोनले फ्रुटको राइपेनिङमा काम गर्छ। फल पकाउनु पर्यो भने पनि हर्मोनले काम गर्छ। जस्तै तपाईँले भाइ बहिनीले याद गर्नुभएको छ होला, केरालाई तपाईँले अरू फलफुलसँग कहिले पनि राख्नु हुँदैन। केरालाई किन त? केरालाई कहिले पनि झोलामा चाहिँ बन्द गरेर राखिँदैन। किन थाहा छ भाइ बहिनीहरू? किन त भन्दाखेरि सबैभन्दा बढी केराले एक प्रकारको जिबेरेलिन भन्ने हर्मोन हुन्छ, त्यो जिबेरेलिन हर्मोन उत्पादन गर्छ केराले। त्यो केराको त्यो बाट काटेर ल्याइसके पछाडि पनि त्यो जिबेरेलिन हर्मोनको काम के त भन्दाखेरि त्यो फलफुललाई पकाउने काम गर्छ जिबेरेलिन हर्मोनले। जब हामीले पोलिथिन झोलामा केरालाई बन्द गर्छौँ, त्यो हर्मोनको कारणले गर्दाखेरि हर्मोन त त्यहाँभित्र गुम्सिने भयो, अनि त्यो हर्मोनले चाहिँ चाँडो पाक्छ, चाँडो पकाउन मद्दत गर्छ। त्यस कारणले जस्तै अरू फलफुल स्याउ सुन्तला राख्नुभयो, त्यो केरासँगै राख्नुभयो भने त्यो अरू वनस्पतिमा चाहिँ त्यो हर्मोनको रिलिज चाहिँ नि बिस्तारै धेरै फलबाट बोटबाट टिपिसके पछाडि त्यो चाहिँ कम हुँदै जान्छ, अनि त्यो चाहिँ बिस्तारै धेरै समयसम्म रहन्छ। तर केराले चाहिँ नि बोटबाट टिपिसके पछाडि पनि हर्मोनको उत्पादन, हर्मोनको रिलिज चाहिँ नि गरिराख्ने भएको कारणले, त्यो हर्मोनको कारणले, त्यो फल पकाउने हर्मोन रिलिज गरिराख्ने भएको कारणले स्याउ र सँगै राख्दा चाँडो पाक्छ। त्यो भनेको कुहिन्छ अब हैन, सुन्तला कुहिएर जान सक्छ, पाइनएप्पलहरू कुहिन सक्छ। त्यस कारणले वी हेभ टु पुट रेस्ट अफ दी फ्रुट्स फ्रम दी बनाना। त्यस कारण केरा र अरू फलफुल चाहिँ कहिल्यै सँगै राख्नु हुँदैन।
होइन अब केरा चाहिँ चाँडो काँचो केरा किन्नु भयो र चाँडो पकाउनु पर्यो भने तपाईले के गर्नु पर्यो त भन्दाखेरि एउटा पोलिथिन झोलामा बन्द गर्नुस्, केही समय चाहिँ नि राख्नुस्, 1-2 दिनमा नै त्यो मज्जाले पाकिसकेको हुन्छ। र यो त्यसकारणले हर्मोनले के गर्छ त भन्दाखेरि त्यसको फ्रुटको डेभलपमेन्टमा, फ्रुटको राइपनिङमा, जराको डेभलपमेन्टमा, स्टिमको डेभलपमेन्टमा काम गर्छ। त्यसकारणले यहाँ पनि हामीले यो ठाउँमा हामीलाई जरा निकाल्नु पर्ने छ, यो हाँगोमा जरा निकाल्नु पर्ने छ। त्यो जरा निकाल्नको लागि यो आइबिए भनेको इन्डोल ब्युटाइरिक एसिड भन्ने एक प्रकारको हर्मोनले चाहिँ के गर्छ त जरालाई डेभलप गर्न चाहिँ मद्दत गर्छ, इन्करेज इन डेभलपमेन्ट अफ दि रुट। त्यसकारणले वी हेभ टु इन्जेक्ट, वी हेभ टु पेन्ट आइबिए हर्मोन त्यो ठाउँमा। त्यस पछाडि तेस्रोमा के गर्ने त भन्दाखेरि यो ठाउँमा, यो जुन ठाउँमा हामीले बार निकालेका छौँ, जुन ठाउँमा हाम्रो ऊन छ, घाउ छ, त्यो घाउ भएको ठाउँमा चाहिँ हामीले ग्राफ्टिन क्ले राख्छौँ। त्यो ग्राफ्टिन क्ले भनेको के त भन्दाखेरि हामीले त्यसमा माटो हुन्छ, त्यसमा मसेसहरू हुन्छ र अरू भनेको केही फर्टिलाइजर्सहरू, त्यसको सम्मिश्रणलाई हामी के भन्छौँ त भन्दाखेरि वी कल इट एज अ ग्राफ्टिन क्ले। इट इज अ मिक्सचर अफ सोइल, मसेस एन्ड सम अमाउन्ट अफ फर्टिलाइजर्स, होइन, त्यसलाई ग्राफ्टिन क्ले भन्छौँ। र ग्राफ्टिन क्लेले के गर्छौँ, त्यसलाई ढाक्छौँ। देन नेक्स्ट इज, अनि त्यस पछाडि एउटा पोलिथिन झोला लिने, पोलिथिन झोलाले त्यो क्ले राखेको ठाउँमा अनि यसलाई मजाले चाहिँ यसरी बाँधिदिने। वी हेभ टु ऱ्याप प्लास्टिक सिट विथ एयर टाइट, हावा नछिर्ने हुनुपर्छ। हावा नछिर्ने गरी चाहिँ नि यसमा चाहिँ नि यसरी प्लास्टिकले चारैतिर बाँधिदिनुपर्छ। र त्यसको केही समय पछाडि के हुन्छ त भन्दाखेरि यसमा जराहरू आउन थाल्छन् यसबाट, अनि त्यस पछाडि जराहरू आउँछ। यो ढङ्गले हामीले यो ढङ्गको प्रोसेसलाई, यो ढङ्गको प्रोसिडरलाई हामी के भन्छौँ त भन्दाखेरि एयर लेयरिङ भन्छौँ। र यो एयर लेयरिङ कहाँ हुनसक्छ त भन्दाखेरि अघि पनि भने एयर लेयरिङ इज अन हार्ड एन्ड थिक ब्रान्चेस फ्रुट प्लान्ट। विशेष गरी यो एयर लेयरिङ भनेको अरूमा भन्दा पनि विशेष गरी फलफुलहरूमा चाहिँ नि यो एयर लेयरिङ विधिबाट हामीले गर्न सक्छौँ, उमार्न सक्छौँ। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ, क्यान यु आइडेन्टिफाई, भाइ बहिनीहरू यो वनस्पति कुन वनस्पति हो थाहा छ होला? यसमा एयर लेयरिङ गरिराखेको छ। एक्ज्याक्टली यो भनेको म्याङ्गो प्लान्ट हो, होइन। अब म्याङ्गोको सिजन आउँदैछ, सबैभन्दा मनपर्ने फलफुल मध्ये भाइ बहिनीहरू सबैलाई त्यो पनि होला, होइन, म्याङ्गो प्लान्टमा। अर्को भनेको यो अहिलेको सिजनको हो, यो गेस गर्न सक्नुहुन्छ? यस, एक्ज्याक्टली लिची प्लान्ट। यो भनेको लिची प्लान्टमा गरिएको यो एयर लेयरिङ हो। अर्को भनेको सबैलाई मनपर्ने कागती, होइन, कागतीमा गरेको एयर लेयरिङ हो। अर्को भनेको यो भनेको पोमिग्रेनेट, अनारमा गरेको एयर लेयरिङ। भनेपछि यसको लागि हाँगो नरम हुनुपर्छ भन्ने छैन। कुनै पनि हाँगो मान्छेले चाहिँ भेट्नु पर्यो, त अग्लो छ भने चढेर त हामीले गर्न सकिँदैन, रिस्क छ। त्यसकारणले अलिकति होचो वनस्पतिहरू जसको कडा हाँगो छ भने त्यो ठाउँमा चाहिँ हामीले के गर्न सक्छौँ त एयर लेयरिङ गर्न सक्छौँ। अर्को हामी जाम। अब त्यस पछाडि अब यति बुझिसके पछाडि अब हामीले यसको सारमा के छन् त भन्दाखेरि यो कुरा बुझौँ। अब जाँचमा के कुराहरू सोधिन्छ त हामीलाई, एक्जाममा हामीलाई के कुराहरू सोध्न सक्छन् त भनेर हामी त्यसको पनि सानो चर्चा गरौँ। जस्तै अब यसमालाई मैले चाहिँ नि होमवर्कको रूपमा भाइ बहिनीलाई होमवर्कको रूपमा चाहिँ मैले दिएको छु। यसमा लकडाउन असाइनमेन्ट भनेर दिएको छु, भाइ बहिनीहरूले यो गर्नु होला। हुन त मैले छोटो एन्सर पनि लेखिदिएको छु। यो चाहिँ नि 2075 मा चाहिँ नि यो प्रदेश नम्बर 2 मा सोधेको क्वेसन हो। यो 4 नम्बरमा हायर एबिलिटी टाइपमा क्वेसन सोधेको छ। एकचोटि क्वेसन एकचोटि पढौँ। स्टडी द गिवन डायग्राम एन्ड एन्सर द फलोइङ क्वेसन। एउटा हामीलाई चाहिँ नि वी हेभ गिवन द डायग्राम, एउटा डायग्राम दिएको छ र डायग्राम हेरिकन हामीले वी हेभ टु एन्सर द फलोइङ क्वेसन। के भनेको छ भन्दाखेरि ए मा नेम द मेथड अफ भेजिटेटिभ प्रोपागेसन। यो कुन प्रकारको भेजिटेटिभ प्रोपागेसन हो? लेयरिङको पनि कुन प्रकारको? इज दिस सिम्पल लेयरिङ अर कम्पाउन्ड लेयरिङ
or mount layering, what type of vegetative propagation is the artificial vegetative propagation is this? This is obviously this is a ear layering, ear layering. Write a causes that vegetative propagation is applied commercially. उत्पादन बढाउने हिसाबमा व्यावसायिक रूपमा यो भेजिटेटिभ प्रोपागेसनलाई चाहिँ नि किन प्रयोग गरेको छ, कुन ठाउँमा प्रयोग गरेको छ, राइट अ कजेज किन प्रयोग गर्छौँ हामीले, किन प्रयोग गर्छौँ त भन्दाखेरि हामीले आँपको बोट उमार्नु पर्यो भने छोटो समयमा हामीले सजिलै आँपको वनस्पति उमार्न सक्छौँ, किनभने एउटा फलबाट त्यसको आँपको बिउबाट हामीले अर्को आँपको बोट उमार्नु पर्यो भने हामीलाई धेरै समय लाग्छ, कमसेकम 1-2-3 वर्ष लाग्छ, त्यो पाक्नको लागि फेरि हामीलाई 10 वर्षहरूको कुर्नु पर्ने हुन्छ। तर हामीले यसरी गर्यौँ भने छोटो समयमा नै हामीले प्रशस्त मात्रामा आँपको बोटहरू उमार्न सक्छौँ, अरू वनस्पतिहरू उमार्न सक्छौँ। त्यस कारणले के त भन्दाखेरि इट टेक्स सर्ट टाइम, छोटो समयमा हामीले धेरै उमार्न सक्छौँ। अर्को भनेको राइट टु एप्लिकेसन अफ दिस प्रोपागेसन, यो कहाँ कहाँ प्रयोग हुन्छ अरे, जस्तै बागवानी विज्ञानमा जस्तै अब हर्टिकल्चरमा, जस्तै अब फरेस्ट्रीमा पनि हामीले प्रयोग गर्न सक्छौँ। र कमर्सियली चाहिँ यो कहाँ हुन्छ त भन्दाखेरि पोमोलोजी, फलफुल विज्ञानमा फलफुलको उत्पादन गर्नु पर्यो भने यो प्रशस्तमा पाइन्छ। मैले छोटो पनि एन्सर देखेको छु लेयरिनको पनि इयर लेयरिन भेरी सर्ट पिरियड अफ टाइम, नर्सरी इन्डस्ट्रीमा पनि हामीले प्रयोग गर्न सक्छौँ दिस टाइप यो एप्लिकेसन। पोमोलोजी भनेको द साइन्स अफ फ्रुट्स प्रयोग गर्न सक्छौँ, यो कुरा भयो। अब त्यस पछाडि अर्को क्वेसन पनि मैले चार्टमा देखाएको छु, राइट डाउन आर्टिफिसियल रिप्रोडक्सन हेल्प हाउ डज आर्टिफिसियल रिप्रोडक्सन हेल्प इन एक्सेस प्रोडक्सन अफ फ्रुट, यो 3 मार्क्समा सोधेको छ। त्यो भनेको एप्लिकेसन टाइपमा अब फलफुलको धेरै मात्रामा प्रचुर मात्रामा उत्पादन गर्न चाहिँ नि कुन चाहिँ आर्टिफिसियल रिप्रोडक्सन प्रयोग गर्छौँ रे, हाउ डज कसरी उत्पादन हुन्छ, त्यो बेलामा तपाईले प्रोसिडर मात्र व्याख्या गरेर पुगेन भाइ बहिनीहरू। त्यसको लागि त्यसको लागि चाहिँ नि छोटो समयमा हामीले यति धेरै लार्ज प्रोडक्सन गर्न सक्छौँ भनेर त्यो कुरा गर्नु पर्यो, कस्ट इफिसियन्सीको कुरा पनि गर्नु पर्यो भनेपछि यी कुराहरुमा चाहिँ नि जस्तै उदाहरणको रूपमा इयर लेयरिङको मार्फतबाट एउटै हाँगोबाट पनि एउटै बोटमा हामीले थुप्रै हाँगोमा इयर लेयरिङ गर्न सक्छौँ। एकै पटक त हामीले कमसेकम 15-20 वटा नयाँ वनस्पतिहरू प्लान्टलेटहरू उत्पादन गर्न सक्छौँ। प्लान्टलेटहरू उत्पादन गर्नुको मतलब के भन्दाखेरि अर्को सालमा धेरै फलफुलहरू उत्पादन गर्नु हो। यस्ता कुरालाई फोकस गरेर हामीले हेर्नु पर्यो। कण्ठ गरेको भन्दा पनि यसमा चाहिँ अब यसको उत्तर त तपाईले पाउनुहुन्न। फेरि म प्रश्न भन्छु, हाउ डज आर्टिफिसियल रिप्रोडक्सन हेल्प इन एक्सेस प्रोडक्सन अफ फ्रुट, कसरी उत्पादन बढाउन सक्छौँ भन्ने कुरा के। त्यो उत्पादन बनाउनको लागि वनस्पतिको संख्या धेरै बनाउनु पर्यो। त्यो वनस्पतिको संख्या कसरी धेरै बनाउने भन्दाखेरि हामीले लेयरिङको विभिन्न प्रोसेसबाट चाहिँ यसरी गर्ने भनेर व्याख्या गर्नु पर्यो। सेकेन्ड नम्बरमा 74 मा नै सोधेको व्हाट इज लेयरिङ, यु क्यान डिफाइन इट। अनि तेस्रो नम्बरमा चाहिँ 2 मार्क्समा सोधेको अन्डरस्ट्यान्डमा हाउ क्यान वी ग्रो न्यू लेमन प्लान्ट फ्रम सिम्पल लेयरिङ। अब यसको चाहिँ नि व्याख्या मात्र गरे पुग्छ, अघि पनि हामीले गरिसक्यौँ। राइट डाउन प्लान्ट हाउ डज प्लान्ट रिप्रोड्युस बाई इयर लेयरिङ मेथड एक्सप्लेन, यो पनि 2 नम्बरमा सोधेको छ। यो पनि हामीले गर्न सक्छौँ हैन। तपाईलाई यो समय अभावको कारणले यहाँ मैले छोटो उत्तर त दिएको छु। जस्तै अब फर्स्टमा डिफाइन एनी वन मेथड अफ आर्टिफिसियल प्रोपागेसन इन डिटेल विथ एप्रोप्रिएट फिगर हैन। सेकेन्डमा डेभलपिङ रुट्स अन द ब्रान्च अफ प्लान्ट इज कल लेयरिङ। अनि थर्डमा सिम्पल लेयरिङमा चाहिँ नि वी हेभ टु सेलेक्सन लेयरिङ बुरिन इन्टु पिट, त्यसपछि फिल इन अनि अब्जर्भ अनि रिमुभ फ्रम प्लान्ट्स। त्यस पछाडि अब इयर लेयरिङमा पनि यसरी नै हामीले छोटकरीमा मैले देखेको छु। अब लास्टमा चाहिँ नि अब हाम्रो समयको अभावमा हामीले लेयरिङसम्म हामी गयौँ। समयको अभावमा लेयरिङ भनेको के त, आज हामीले के कुराहरू पढ्यौँ त म फेरि एकचोटि रिभाइज गर्न चाहन्छु। वी हेभ स्टडी आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसनको बारेमा हामीले के हो त, व्हाई वी डू र यसको एप्लिकेसन कहाँ छ, वेयर इट इज एप्लाइड, आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन कहाँ एप्लाइड हुन्छ यो यसको बारेमा पढ्यौँ। त्यस पछाडि अर्को भनेको हामीले पढ्यौँ व्हाई आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन, के कारणले गर्दाखेरि हुन्छ, किन हामी गर्दैछौँ आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन, त्यसको बारेमा पढ्यौँ। र थर्डमा चाहिँ हामीले लेयरिङको बारेमा पढ्यौँ, व्हाट इज लेयरिङ। र त्यस पछाडि अर्को भनेको व्हाट आर द डिफ्रेन्ट टाइप्स अफ लेयरिङ, सिम्पल लेयरिङ, कम्पाउन्ड लेयरिङ, टिप लेयरिङ, माउन्ट लेयरिङ एन्ड इयर लेयरिङ। भाइ बहिनीहरू आज हामीले लेयरिङ
आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन अन्तर्गतको लेयरिङको बारेमा पढ्यौँ। यति नै हो हामीलाई पाठ्यक्रमले निर्देश गरेको। यसको यही च्याप्टरको यही युनिटको अरू पनि बाँकी छन्, जस्तै ग्राफ्टिङ बाँकी छ र अर्को भनेको टिस्यु कल्चर बाँकी छ। इट विल बी डिस्कस अन नेक्स्ट च्याप्टर। अर्को हाम्रो क्लासहरूमा गरौँला। र मैले त भाइ बहिनीलाई केही असाइनमेन्ट पनि छोडेको छु। यो असाइनमेन्ट मैले ओल्ड इज गोल्ड पुरानो क्वेसनबाट लिएको छु। मैले सामान्य तपाईँलाई एन्सर बताउन खोजेँ। तपाईँले घरमा त्यो त्यही क्वेसन पेपरबाट तपाईँले खोजेर तपाईँले गर्नुहुनेछ भन्ने मैले आशा गरेँ। र अर्को पटकसम्ममा कुनै त्यस्तो क्वेसनहरू केही भन्नुपर्ने कुराहरू जिज्ञासाहरू छन् भने यु क्यान ड्रप इट अन द फेसबुक पेज हैन। फेसबुक पेजमा तपाईँले भन्न सक्नुहुन्छ। नगरपालिकाको आधिकारिक वेब पेजमा पनि तपाईँले भन्न सक्नुहुन्छ भन्ने लाग्छ। र म फेरि पनि भन्छु भाइ बहिनीहरू, र तपाईँले थोरै थोरै पढ्नु। एसएलसी एसई कन्फर्म छ। तपाईँहरूलाई होला कि नहोला भन्ने त्यो हाउगिजीमा नलाग्नुहोस्। फर्स्ट अफ अल यु हेभ टु कन्सन्ट्रेट अन दि एसई एक्जामिनेसन। त्यसमा प्रिपेयर गर्नुहोस्। एसई एक्जाम हुन्छ। त्यस कारणले सिक्ने र सिकाउने प्रक्रियालाई हामीले अगाडि बढाउँ भन्ने कुरा राखिकन आजको यो हाम्रो च्याप्टर, आजको यो जुन क्लास यहीँ समाप्त भएको, आजको लागि यो स्थगन भएको जानकारी गराएँ। हस्त, धन्यवाद, बाई।